मेरो एउटा सब्सक्राइबर हुनुहुन्छ याम भट्टराई सर। उहाँले कमेन्टमा लेख्नु भएको थियो जबसम्म र तबसम्मको स्ट्रक्चर भनिदिनुस् न भनेर। आजको यो भिडियोमा मैले उहाँको रिक्वेस्टलाई कभर गर्न गइरहेको छु। ल भिडियो सुरु गरौँ है त। ल पहिला जबसम्मलाई अंग्रेजीमा के भन्ने भनेर हेरौँ है त। यदि तपाईले अंग्रेजीमा जबसम्म भन्नु पर्यो भने अन्टिलको प्रयोग गर्नुहोला। ल म यसलाई अब वाक्यमा प्रयोग गरेर देखाउँछु है त, ताकि तपाईले यसलाई राम्रोसँग बुझुन्। जबसम्म म आउँदिन तिमी नजाऊ। Until I come, you don't go. Until I come, you don't go. Until आफैमा एउटा नेगेटिभ वर्ड हो, त्यसैले until सँग तपाईले not को प्रयोग गर्नु पर्दैन। अरु पनि केही इक्जाम्पल हेरौँ। म नआएसम्म पढिराख। Until I come, keep studying. Until I come, keep studying. मैले तिमीलाई फोन नगरेसम्म तिमी त्यही बस। Until I call you, you stay there. Until I call you, you stay there. जबसम्म मैले तिमीलाई बोलाउँदिन तिमी नबोल। Until I call you, you don't speak. Until I call you, you don't speak. जबसम्म उनी यहाँ आउँदिनन् तिमी उसलाई नबोलाऊ। Until she comes here, don't call her. Until she comes here, don't call her. ल अब तबसम्मलाई अंग्रेजीमा के भन्ने भनेर हेरौँ है त। तबसम्म यानि कि त्यतिखेरसम्म। एक्जाम्पल, त्यतिखेरसम्म रमाइलो गर्दै गर। Till then, keep enjoying. Till then, keep enjoying. त्यतिखेरसम्म आफ्नो हेरचाल गर्नु। Till then, take care of yourself. Till then, take care of yourself. त्यतिखेरसम्म तिमी पढ्दै गर। Till then, you keep studying. Till then, you keep studying. त्यतिखेरसम्म तिमीले मलाई फोन गर्दै गर। Till then, keep calling me. Till then, keep calling me. त्यतिखेरसम्म पैसा कमाउँदै गर। Till then, keep earning money. Till then, keep earning money. So guys, आजको भिडियोमा यति नै। अब त तपाईले जबसम्म या तबसम्मलाई अंग्रेजीमा कसरी भन्ने भनेर बुझिसक्नु भयो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला। च्यानलमा अहिले पनि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। So guys, that's for today's video. I'll meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.